Welcome to Learning English in Nepali. अंग्रेजी सिकाई भाषामा तपाईहरुलाई स्वागत छ। घरमै बसी बसी अंग्रेजी भाषाको बारेमा जानकारी पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। इम्पोर्टेन्ट कलेक्टिभ फ्रेज, आवश्यक समूहार्थक शब्द। कुनै एक व्यक्ति अथवा कुनै एक प्राणी नभई व्यक्ति व्यक्तिको समूह र प्राणी प्राणीहरूको समूहको नाम बुझाउने शब्दलाई समूहार्थक शब्द भनिन्छ। कुनै एक व्यक्तिलाई जनाउँदा फरक शब्दको प्रयोग हुन्छ भने व्यक्ति व्यक्ति मिलेर बनेको समूहलाई फरक नामले उच्चारण गरिन्छ। आज हामी यस्ता समूहलाई अङ्ग्रेजीमा के नाम दिएर उच्चारण गरिन्छ यसबारेमा जानकारी प्राप्त गर्नुहोस्। आउनुहोस् सुरु गरौँ। अ बन्च अफ किज, जसको अर्थ हुन्छ चाबी अथवा साँचोको झुप्पा। अ बन्च अफ किज, चाबी अथवा साँचोको झुप्पा। त्यसै गरी अ बन्च अफ ग्रेप्स, जसको अर्थ हुन्छ अङ्गुरको झुप्पा। अ बन्च अफ ग्रेप्स, अङ्गुरको झुप्पा। अ बुके अफ फ्लावर्स, फुलहरूको गुलदस्ता अथवा फुलहरूको झुप्पा। अ बुके अफ फ्लावर्स, फुलहरूको गुलदस्ता। अ बन्डल अफ स्टिक, जसको अर्थ हुन्छ दाउराको भारी। अ बन्डल अफ स्टिक, दाउराको भारी। अ क्राउड अफ पिपल, मान्छेहरूको भिड। अ क्राउड अफ पिपल, मान्छेहरूको भिड। अ चेन अफ माउन्टेन्स, अ चेन अफ माउन्टेन्स, पहाडहरूको श्रृङ्खला। अ फ्लक अफ सिप, जसको अर्थ हुन्छ भेडाहरूको बथान। अ फ्लक अफ सिप, भेडाहरूको बथान। अ ग्रुप अफ आइल्यान्ड, जसको अर्थ हुन्छ द्वीपहरूको समूह। अ ग्रुप अफ आइल्यान्ड, द्वीपहरूको समूह। अ ग्यालेक्सी अफ स्टार्स, ताराहरूको समूह। अ ग्यालेक्सी अफ स्टार्स, ताराहरूको समूह। त्यसै गरी अ ग्रुप अफ ट्रिज, जसको अर्थ हुन्छ रुखहरूको समूह, रुखहरूको समूह अथवा झुन्ड। अ ग्रुप अफ ट्रिज, रुखहरूको समूह अथवा झुन्ड। अ हर्ड अफ डियर, मृगहरूको झुन्ड अथवा समूह। अ हर्ड अफ डियर, मृगहरूको झुन्ड अथवा समूह। अ हर्ड अफ क्याटल, जनावरहरूको झुन्ड। अ हर्ड अफ क्याटल, जनावर अथवा गाईहरूको झुन्ड। अ हिप अफ रब्बिस, अ हिप अफ रब्बिस, फोहोरको डङ्गुर। अ हिप अफ स्टोन, ढुङ्गाहरूको थुप्रो। अ हिप अफ स्टोन, ढुङ्गाहरूको थुप्रो। अ प्याक अफ हाउन्ड्स, अ प्याक अफ हाउन्ड्स, सिकारी कुकुरहरूको झुन्ड। अ प्याक अफ हाउन्ड्स, सिकारी कुकुरहरूको झुन्ड। अ पेयर अफ सुज, जसको अर्थ हुन्छ जुत्ताको जोड अथवा जुत्ताको जोडा पनि भन्न सक्छौँ हामी। अ पेयर अफ सुज, जुत्ताको जोड अथवा जुत्ताको जोडा। अ रेजिमेन्ट अफ सोल्जर, सेनाको टुकडी। अ रेजिमेन्ट अफ सोल्जर्स, सेनाको टुकडी। अ स्वार्म अफ फ्लाइज, झिङ्गाहरूको समूह। अ स्वार्म अफ फ्लाइज, झिङ्गाहरूको समूह। अ ट्रुप अफ हर्स, घोडाहरूको टुकडी। अ ट्रुप अफ हर्स, घोडाहरूको टुकडी। अ हाइभ अफ बीज, अ हाइभ अफ बीज, मौरीको घार अथवा चाका। अ हाइभ अफ बीज,
मौरी को घर अथवा चाका। अ फ्लाइट अफ बर्ड्स चराहरूको दल। अ फ्लाइट अफ बर्ड्स चराहरूको दल।